हेलो नमस्ते, स्वागत छ मेरो यो नयाँ ब्लगमा। र आज चाहिँ म के भिडियो बनाएको छु भनेर तपाईँहरूले सायद भिडियोको थम्बनेलबाटै तपाईँहरूले थाहा पाइसक्नु भएको छ होला। आज चाहिँ विशेष गरी म जो महिलाहरू चाहिँ प्रेग्नेन्सीको टाइमदेखि नानी जन्माइसकेपछि पनि आफ्नो खानपिनले गर्दाखेरि मोटाएको हुन्छ नि त, अब पहिलाको भन्दा धेरै मोटाइन्छ, किनभने हामी बच्चाको लागि प्रेग्नेन्सीको होल टाइममा हामीले बच्चाको लागि हामीले धेरै एकदम खानुपर्ने हुन्छ। हेल्दी हेल्दी चिजहरू धेरै नखाए पनि हेल्दी चिजहरू खानुपर्ने हुन्छ र त्यो खाँदाखेरि अनि हामी एकदम मोटाउन जान्छौँ होइन। कति त अब काम गरिराखेको हुन्छ त्यही भएर नमोटाउन पनि सक्छ, तर धेरै जस्तो महिलाहरू चाहिँ मोटाउन सक्छ होइन। अनि त्यस पछाडि फेरि नानी जन्माइसकेपछि पनि हाम्रो नेपालीहरूको त खानपिन पनि एकदमै मासु भात अनि घिउमा मजाले बनाएर खानुपर्ने हुन्छ, झन् त्यस्तो खाएपछि झन् हामी मोटाइन्छ होइन। अनि मेरो केसमा पनि यस्तै भएको थियो र म चाहिँ अहिले एक्सर्साइज गर्दैछु र मेरो बच्चा जन्मेको चाहिँ 2.5 मन्थ भएको छ अहिले आजसम्म होइन। अनि त्यही भएर म चाहिँ योभन्दा 1.5 महिना अगाडि नै मैले चाहिँ डक्टरसँग कन्सल्ट लिइसकेको थिएँ, अनि अथवा मैले चाहिँ डक्टरलाई सोधेर म एकदम फ्याट भएँ, अब म चाहिँ मेरो वेट चाहिँ लुज गर्नु चाहन्छु, मैले एक्सर्साइज गर्नु मिल्छ कि मिल्दैन, अथवा कुन टाइपको एक्सर्साइज गर्दाखेरि चाहिँ मेरो घाउले चाहिँ असर गर्दैन अथवा मैले चाहिँ कुनै मेरो हेल्थमा चाहिँ प्रब्लम आउँदैन भनेर मैले कन्सल्ट गर्दाखेरि चाहिँ अहिले नै चाहिँ हेभी एक्सर्साइज गर्नु हुँदैन, जम्प फरेल गर्नु हुँदैन, अनि एकदम लाइट लाइट चाहिँ डेली गर्न मिल्छ भनिसकेपछि मैले त्यसको 1 महिना पछाडि मैले थालेको छु र अहिलेसम्म चाहिँ मेरो 2 विक्स जति भयो मैले एक्सर्साइज गर्न थालेको। र त्यही एक्सर्साइजहरू चाहिँ जुन जुन प्रकारको म एक्सर्साइज गर्छु त्यो त्यो टाइप अफ एक्सर्साइजहरू चाहिँ म तपाईँलाई सेयर गर्दैछु अन्यथा नलिनु होला। सुरुमा चाहिँ म यो टाइपको गर्छु अनि यो टाइपको हो, अनि यसले चाहिँ तल जुन हाम्रो कमर हल्लिन्छ नि हो त्यसले चाहिँ हाम्रो कमर अनि हिप्स दुइटैलाई चाहिँ दुइटैको मासुलाई चाहिँ घटाउन सहयोग गर्छ, अनि माथिको जुन हातले चाहिँ हात यस्तो हल्लिरहेछ नि हो त्यसले चाहिँ आर्म्स अनि सोल्डर अनि ब्याक साइडको पनि यो मासु चाहिँ घटाउँछ। अनि तपाईँहरूले चाहिँ दिनमा यसरी दुईचोटि गर्नुहोस्। म चाहिँ पहिला पहिला एकचोटि गर्थेँ होइन मर्निङ टाइममा, अनि अहिले चाहिँ म दुईचोटि गर्छु, एकचोटि चाहिँ मर्निङ टाइममा गर्छु नि, अर्को चाहिँ सुत्नुभन्दा अगाडि राति सुत्नुभन्दा अगाडि चाहिँ म 15 देखि आधा घन्टासम्म चाहिँ म सो गरेर अनि मात्र अनि सुत्छु। र यो एउटा चाहिँ रह्यो यो टाइपको, अनि अर्को चाहिँ एक सयचोटि गर्नुहोस् अनि हुन्छ, तर मैले यहाँ एक सयचोटि गरेको छुइनँ, भिडियो लामो हुन जान्छ र अर्को चाहिँ यो खालको गर्नुहोस्, यो पनि सोल्डर आर्म्स र ब्याक पछाडिको पनि यो मासुहरू घटाउन सहयोग गर्छ होइन। यस्तो 100 चोटि गर्नुहोस्। अनि अर्को भनेको चाहिँ यो यो पनि आर्म्स सोल्डर अनि त्यहाँदेखि जस योदेखि माथि के भनौँ न हो त्यो त्यसले चाहिँ घटाउनु सहयोग गर्छ। माथि यस्तो गर्ने त्यहाँदेखि तल जाने अनि पछाडि लाने, अनि फेरि माथि लाने तल जाने अनि पछाडि लाने, माथि लाने तल जाने अनि फेरि पछाडि लाने, यसरी 100 चोटि गर्नुहोस्। अनि अर्को अर्को चाहिँ नि हाम्रो यो मासुको यहाँ छ नि पेटको मासु भागमा मासु टन्नै पलाएको हुन्छ नि हो त्यसले चाहिँ घटाउने, अनि यस्तो गरेर 100 चोटि गर्नुहोस्। अनि यता पनि 100 चोटि सोल्डरको पनि आर्म्सको पनि अनि मतलब पेटको मासुहरू सबै घटाउन मद्दत गर्छ, हाम्रो त्यो ब्रेस्टहरू पनि घटाउन सहयोग गर्छ, ब्रेस्टहरू पनि होइन। अनि अर्को त्यस्तो भयो, अनि अर्को चाहिँ यस्तो पनि गर्नुहोस्, यो पनि आर्म्सको अब यति गरिसकेपछि जिउहरू पनि हल्लिन्छ नि त त्यही भएर कमरदेखि माथिको सबै
र अब चाहिँ बनाउँछु भनेर कति पल्ट सोचिसके र अस्ति एकचोटिको ब्लगमा पनि मैले त्यही भनेको थिएँ तर मैले बिचमा चाहिँ हाल्न सकिनँ र फेरि पनि कोसिस गर्छु म यसलाई कन्टिन्यू दिने भनेर किनभने म आफू इन्जोय पनि त गर्नु पऱ्यो नि होइन घरमा एक्लै बसेर के गर्ने भन्दै आज चाहिँ म मेरो भिडियो यहीँ समाप्त गर्छु भन्दै र आज चाहिँ मेरो भिडियो यहीँ समाप्त गर्छु मेरो छोरी यहाँ सुतिरहेको छ होइन अनि स्विङमा मेरो छोरीलाई एक ठाउँ राखेर आफू यता यसरी एक्सर्साइज गर्न सकिन्छ धन्यवाद तपाईँलाई यो थोरै भए पनि काम लाग्छ होला भनेर यो भिडियो बनाएको छु त्यसको लागि धन्यवाद।